सो हे गाइस, व्हाट्स अप, वेलकम बैक टू द न्यू वीडियो। सो अगाड़ी को भिडियो में भनेको थिए कि मैं पार्ट टू लेकर आउँछु भनेर, हैन। सो फाइनली पार्ट टू चाहिँ आइसकेको छ, हैन। सो मसाला नै मसाला हैन तिमहरुको लागि चाहिँ। सो हतार नगर। आरजी कार्की टोन्डे गेमर को भाई अनि अभिषेक वाइटी र टुबी गेमर चाहिँ ग्रुपमा कुरा गरिराको हुन्छ नि यो कन्ट्रोभर्सी को बारेमा चाहिँ। सो यसको बारेमा धेरै कुराहरु भएको छ कि हैन, एकदमै लामो भिडियो हुन्छ, हैन। सो मैले त्यो भिडियो देखायो भने एक घण्टाको हुन्छ कि, हैन। सो मैले तिमहरुको लागि चाहिँ हैन मासु नै मासु ल्याएको छु कि। सो भन्नाले भिडियोमा मासु छ भनेको चाहिँ हैन, हैन। भिडियोमा चाहिँ मासु नै मासु छानेर हड्डीहरु पुरै फालेर चाहिँ 10-15 मिनट को भिडियो बनाइदिएको छु, हैन। लाइक अनि टुबी गेमरले चाहिँ कन्ट्रोभर्सी को बारे में भन्दा पनि बढी गु को बारे में कुरा गरेको छ, हैन। सो यस्तो हाँस उठ्या थियो, हैन, मलाई। सो तपाईहरु चाहिँ भिडियोलाई एन्ड सम्म हेर्नु होला, हैन। सो उहाँले चाहिँ एकअर्काको नाम लिनु हुन्न रे अबदेखि चाहिँ। सो अब बोल्नु हुन्न भन्नु भएको छ, हैन, सरी पनि भन्नु भएको छ। सो तपाईहरु चाहिँ सबै भिडियो क्लिपहरु हेर्न सक्नुहुन्छ। मलाई तिमीलाई गाली गर्यो भन्यो नि, हैन, अघि भन न भन त यो कुरा कसरी निस्क्यो भन त आफै तिमी कसरी निस्क्यो एकछिन राम्रो छ तिमीले तिमीले त मैले तिमीलाई एकछिन ल एकछिन म बोल्छु ल अनि तिमी बोल न। मैले तिमीलाई नराम्रो कुरा भनेको थिएन है, अस्तिसम्म नि एउटा भनेको थिएँ त थिएन नि, होइन। तर त्यहाँदेखि तिम्रो पर्सनल कुरा अलि अब त्यो हिजो मैले गर्ने कुरा सकिसकेँ, सोध्नु होइन कुरा सकियो है, अहिले फेरि पर्सनली नै कुरा गऱ्यो सक्यो, टोन्डे दाइसँग पनि कुरा गऱ्यो सक्यो हो किन, होइन। मलाई मलाई लाइभमा हिजो तिमीले के भन्यो, अब तिमीले त केही कुरा गरेको होइन, कस्तो हो गर्छ, होइन। सुन सुन, म पनि भन्छु अनि तिमी पनि भन है। अनि मैले तिम्रो केही एउटा तिम्रो नाम पनि लिएको थिएन नि, होइन र। तर के भन्यो मलाई थाहा छ, एकछिन उसले के भन्यो, गुको छिट्टा रे अनि टिकटकको यस्तो यस्तो बनायो भन्दा फेरि आफै भन न म कसरी तिमीलाई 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 मन दुख्ने होइन, तिम्रो चाहिँ मन हाम्रो चाहिँ के ढुङ्गा हो, तिमीले भाइ ए माना था ओ माना था भन्ने बेला कसरी भन्थ्यौ, यो बाहुनको छोरो मैले लुट्न आएको भने होइन मलाई घरमा सुन सुन लुट भनेको किन भन न, अब यही सुशील यही छन् सबै यही छन् के भनेको हो किन यति कुरा भन, सुशील यही छन् मसित बोलाम, सुशील बोल भएको यो कुरा पनि कस्तो तिमीले कस्तो मनले भन्यौ त्यो त थाहा भएन, तर यो कुरा चाहिँ भएको अनि तिमीले भन्यो कि के अरे मैले नामको धम्की दियो के अरे धाक देखायो तिमीसँग पैसा इनफ छ हो कि है, अनि मैले के भने तिमी युट्युबमा सिरियस थिएन मान्छौ, अनि मलाई युट्युब प्रति मतलबै थिएन नि त, मान्छौ नि होइन तिमीले युट्युब प्रति सिरियस थिएन हो कि नै, मैले के भन्थेँ त्यो बेला आफ्नो साथीलाई सुन सुन म बोल्छु नि तिमी बोल न, म मेरो एउटा सानो कुरा क्लियर गर्छु नि, मैले के भने हेर अभिषेक अब तँसँग त पैसा छ, तँलाई जे चाहियो त्यही छ, मम्मीहरूको पैसा लिनु हुँदैन, आफ्नै आफ्नै कमा न, म त हेर त म त कमाएर तिमीले त्यसमा अब सुन न त्यसमा तिमीले गलत गलत तरिकाले लियो नि त, अब तिमीले यसलाई यसरी नै बुझ्न सक्थ्यौ कि होइन, नाम चाहिन्छ भने त तिमीसँग किन बुझेन कि तिमीसँग अलरेडी पैसा छ है, तिमी एकदम धनी छौ, अब तिमीलाई त के छ र तिमीलाई के को टेन्सन छ र भनेर मैले त्यो बेला नि भन्थेँ नि, किनभने तिमीसँग इन पैसा थियो अनि मैले अब नाम कमा न त, म त तँलाई म छु मेरो नाम युज गर न त भनेर मैले त्यसरी भन्दा तिमीले त त्यो त गलत तरिकाले लियो नि त, मैले जसरी नाम कमा भन्नु तिमीले यसरी भनेको थियो र कसरी भन्ने बेला टोन पनि फरक हुन्छ कि, टोन पनि इफेक्ट पार्छ, तिमीले उ गर्यो के जे भन तिमी तिमी अलि उ छौ के भन्ने मैले तिमीलाई, होइन तिम्रो नि हेर्न खोज्छौ कि अरु होइन सुन न मेरो रिस मैले एउटा कुरा भने एउटा सुन तिम्रो छ मैले छैन पनि भने हैन, तिम्रो छ नेपालमा बहुत ठुलो नाम छ, हामी अब यतिकै होइन त्यो अलु कुरा, म तिमीलाई घर आउँदाखेरि मैले के भन्थे त्यो बाटोमा पनि तिमीले बाहुन बाहुन गर्दै हिँडे थियौ किन भने एउटा, अनि म तिमीलाई त्यो दिन भनेको किन कि नभन मलाई नराम्रो लाग्छ भने तिमीले 10 चोटि किन भन्ने, मैले तिमीलाई भ्याकुते भन्ने 4-5 जना बोलाएँ है, अनि किन अनि दिउँसो पनि होइन कि किक गर्ने, राति आउने कसले हान्यो कसले हान्यो कि किक थाहै नहुने, अनि तिमीलाई सुधा खै मैले त हानेको होइन भन्थ्यौ किन तिमीले, अनि मैले फेरि बोलाउँथेँ फेरि बोलाउँदा फेरि पछि हानेन, अनि किन यस्तो उ गर्यो भनेर मैले भने, अनि 3 चोटि किक खाएको होइन नन स्टप, अनि मलाई मलाई चाहिँ अनि साथीहरूले भन्छन् म त बस्दिनँ यार यस्तो गिलोमा मलाई किक गर्छ, मलाई लाग्यो इन्डाइरेक्टली तिमीले जाऊ भने जस्तो लाग्यो होइन, यस्तो तिमीले हिन्ट त दिएको नि त हिन्ट हिन्ट त दिएको नि त एक एक हिसाबले हिन्ट दिएको किन भन न, रोक रोक अब बोल्न दे न टुबीलाई भन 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 त अरे क्लासी भाइका बात नै यही क्लासी भाइको बिचमा डालो है मत, सुन न सुन म चाहिँ गिल्डमा अफिसर थिएँ अनि तिमी चाहिँ लिडर थियौ होइन, अनि तिमीले आउने अनि किक गर्ने अनि मैले फेरि धेरै इन्भाइट गरेँ भनेर नि डिमोट हानिदिएर मलाई पछि त ओ किन गरे थाहा छ त्यस्तो किन गरे किनभने
यस्तो टाइममा छोडेर गयो नि त्यो सबैजनाले, तिमी आएपछि पछाडि पछाडि कुरै नबुझिकन आयो नि, त्यस्तो मान्छेहरूलाई म किन राख्ने? जब उनीहरूले हाम्रो त्यो भनेको आफै भन न, तिमीसँग कुरै नबुझिकन जाने मान्छेहरू कहिले एनएक्सटीको हुन्छ भनेर मैले विश्वास गरिनँ क्या। उनीहरूले बुझ्यौ नि, मैले के भने यिनीहरू आफ्नो होइन, म किन राख्ने? मेरो लागि त अभिषेक थियो, म अभिषेकलाई राख्छु, किङदेवलाई राख्छु भनेर। तिमीलाई एक शब्द गाली दिए, तिमीलाई लाइभमा साह्रै दम छैन, यो छैन, यत्रा भुत्रा गरे थिएन लाइभमा, मेरो फ्यामिलीले हेर्छ लाइभले, एकचोटि गाली दिएको कहीँ देखाऊ भन भयो, गाली देखौ मैले तिमीलाई, तिमी चाहिँ लाइभमा म बोले छैन भनेर होइन, भुत्रा मुला दम छैन, यो छैन, भुत्रा छैन गर्दै कराउँदा मलाई रिस उठ्यो झन्। तिमीले आगो सुन न, त्यति आफै सुन न, सुन म भन्छु, तिमीले त्यति भनिसकिसके, सुन न म भन्छु के, तिमीले त्यति भनिसकेपछि अनि तिम्रो रिप्लाई म फेरि किन दिउँ भन्छु के, म दिनै चाहन्थेन कि, मैले सबै भुलिसकेको थिएँ कि त्यति बेला, त्यति बेला मैले सबै भुलिसकेको थिएँ। अनि फेरि टिकटकमा मेन्सन हान्छ एउटाले, ए टुपीले त यो भन्यो त्यो भन्यो, अनि मलाई भर्खरची भाइ भने हा, भर्खरची भुत्रा भने हा, घरि कसरी बिलिभ गरौँ कि तिमी माथि, आफै भन न, उतिखेर गाली गरेछ, उतिखेर यो गरेछ, कसरी मैले विश्वास गरौँ भन न। सुन सुन, तिमीलाई गाली कुन बेला दियो थाहा छ? कुन बेला होइन, आजको कुरा होइन कि, हिजोको कुरा त यतिको कुरा हो, अभिषेक त बोल्न चाहदैन, को छिट्टा हो रे त्यसो भन्दै फेरि, अनि तिमीले उसलाई अर्को तरिकाले भन्यौ, उसले मलाई अर्को तरिकाले, कार्कीले तिमीलाई पुगाउन गलत भयो नि त, तिमीले त डाइरेक्ट मलाई भनेछौ नि त, त्यो कसरी गलत? मैले मैले सुन, मैले सिर्फ त्यहाँ डायलग चिप्काइदिएको एउटा, मेरो नाम जिन्दगीमा लिन्न भनेको छ, तिमी भ्युज दे भ्युज दिन्न भने तिम्रो पनि भ्युज आएकै हो होइन, मेरो मेरो मलाई त्यो कुरा छोड्दैन ल, यो कुरा छोडिदियो है, मेरो नाम जिन्दगीमा अगाडिदेखि लिँदा नलिनु, कार्की कार्की भनिरहेको छु, हिजो मसँग बोलेको ब्रदर भन्नु या अरू केही भन्नु, मेरो नाम पनि नलिनु है, म पनि तिम्रो नाम लिन्न भनेर मैले भनेछु नि कतै पनि, काहीँ भनेछु नि होइन, जबरजस्ती ड्र्याग नगर होइन, मलाई मलाई काहीँ नि जबरजस्ती ड्र्याग नगर, मैले हिजोको रिप्लाई पनि दिन्थिन होला के, मैले हिजोको रिप्लाई पनि दिन्थेन होला, फेरि तिम्रो बानी फेरि अब के भन्ने, यताउता घुमाउँछौ फेरि घुमै लिएर जान्छौ, यताउता घुमाउँछौ फेरि घुमै लिएर जान्छौ, फेरि यता घुमाउँछ फेरि घुमाइ फिराइ घुमै आउँछ कुरा, निक्लियो नि असलियत, निक्लियो नि निक्लियो नि आवाज निक्लियो नि, बाहुन भन्छस् मलाई, भन्नु त फेरि एकचोटि। सो गाइज, मैले चाहिँ यहाँ टुबी क्यामराको लास्टै ठुलो गल्ती के देखेँ भन्दाखेरि होइन, यहाँ बाउन्स साउन्ड दियो क्या होइन, सो बाउन्स साउन्ड किन भन्नु पऱ्यो यार, अरूको कास्टलाई त्यस्तो किन भन्नु पऱ्यो होइन, आफ्नो चाहिँ कास्टै नभएको जस्तो त्यो कास्टको बारेमा किन भन्नु पऱ्यो होइन। अनि गाइज, मलाई लास्टै हाँस उठेको भनेको छ होइन, टुबी क्यामराले गुको छिट्टा भनेको छ यार, हाँस उठेर यार, तिमीहरूलाई हाँस उठेकै हाँस उठेन, कमेन्ट गरिदियो यार केटाहरू। सो आजको लागि यति नै, टिल एन्ड टेक केयर, बाई बाई, जय नेपाल।